सत्तारूढ़ दल नेपाली कांग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध खरो रूपमा प्रस्तुत हुन थालेको छ। सभापति शेरबहादुर देउवा पक्षका नेताहरू सरकारप्रति केही नरम देखिए पनि इतर समूहका नेताहरू भने वर्तमान सरकारप्रति रुष्ट बन्दै गएका छन्। निर्वाचनमा भएको टिकट वितरणदेखि नै माओवादी केन्द्रसँग रोष प्रकट गर्दै आएको संस्थापन इतर समूहले दाहाल नेतृत्वको सरकार असफल भइसकेको भन्दै अब सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आएको छ। कोइराला समूहले वर्तमान सरकारले सुशासन र समृद्धिको सट्टा समाजमा अराजकतालाई मलजल गरेको भन्दै काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने अभिव्यक्ति दिनहुँ जसो दिने गरेका छन्। शनिबार पनि काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेको व्यक्तिले जातीय हिंसा मच्याउने गरी अभिव्यक्ति नदिन चेतावनी दिएका छन्। कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन, त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन। नेपाली कङ्ग्रेसले मात्रै यो अराजकताहरू मैले अघि जुन भने ती अराजकताहरूलाई समाप्त गर्न सक्छ। सुरुवाती दिनमा प्रधानमन्त्रीले भ्रष्टाचारका फाइल खोलेर प्रशंसा बटुले पनि माओवादी केन्द्रका नेताहरू सुन प्रकरणमा मुछिएपछि सरकारले भ्रष्टाचार अभियानलाई रोकेको काङ्ग्रेसको आरोप छ। सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच यही गठबन्धनलाई 5 वर्षसम्म कायम राखेर आलोपालो प्रधानमन्त्री बन्ने भद्र सहमति भएको छ। तर कोइराला समूहले निरन्तर दाहाल नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने भन्दै एमाले नेतासँग संवाद बढाउन थालेपछि दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको छ। यद्यपि गठबन्धनका शीर्ष नेताहरूबीच सरकार फेरबदल गर्ने कुरा नभएको भन्दै काङ्ग्रेसको इतर समूहले भन्दैमा सरकार परिवर्तन नहुने माओवादी केन्द्रका नेताहरूको दावी छ। अहिलेको सभापतिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपाले यो सरकारलाई चाहिँ चेन्ज गर्ने अथवा विकल्प खोज्ने भन्ने कुरा कतै बोलिएको पनि छैन। यसले के बुझ्न सकिन्छ भन्दा कुनै असन्तुष्टि अथवा विभिन्न सदस्यहरू विभिन्न चाहिँ टिमहरूले बाहिर बोल्ने कुरालाई आधिकारिक मानिँदैन, त्यसकारण सञ्चार माध्यमले पनि आधिकारिक मान्ने कुरा र समग्रमा नेपाली जनताले अधिकारी मान्ने कुरा भनेको के हो त भन्दाखेरि सम्बन्धित पार्टी समितिभित्र भएको छलफल बहस र गरेको निर्णय नै आधिकारिक हुन्छ, त्यसकारण आधिकारिक निर्णय नेपाली काङ्ग्रेसले गरेको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अहिले चाहिँ गठबन्धन सरकार नै अगाडि बढ्छ बढिराखेको छ, मलाई लाग्छ अन्तत 5 वर्षसम्म एक ढङ्गले यही सरकार नै अगाडि जान्छ। कोशी प्रदेशमा देखिएको संवैधानिक सङ्कट देखाएर एमाले नेताहरूले नयाँ समीकरण बनाउनु पर्ने बताउँदै आएका छन्। प्रदेशदेखि केन्द्र सरकार अस्थिरताको भुमरीमा फस्दै गएको भन्दै मुलुकलाई स्थिरता दिन दुई ठुला दल मिल्नुपर्ने एमाले नेताहरूको भनाइ छ। कोशी प्रदेशमा देउवा खेमा नमाने कोइराला समूहका नेतालाई मुख्यमन्त्रीमा समर्थन गरेरै भए पनि एमाले वर्तमान गठबन्धन र सरकार दुवै ढाल्ने पक्षमा छ। हो माओवादी 32 सिटको तेस्रो शक्ति, अब पहिलो शक्ति संसदभित्रको गणितको हिसाबले काङ्ग्रेस छ, दोस्रो एमाले हो, पहिलो पनि नेतृत्वमा छैन, दोस्रो पनि नेतृत्वमा छैन, तेस्रोलाई देश चलाउन दिइरहेको छ। हिजो हामीले पनि प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर भयङ्कर ठुलो गल्ती गरियो, उहाँ सुध्रिनु भएको छ कि भन्ने लागेको थियो, उहाँ सुध्रिनु भएको रहेनछ। जस्ता के को ढुङ्ग्रोमा पुच्छर हालेको सोधिन्छ कि भनेको त नसुझिएकै पुच्छर फेला पऱ्यो। अनि अर्को कुरा चाहिँ अब कङ्ग्रेस पनि अब उही माओवादीलाई बनाएर चाहिँ तेस्रो शक्तिलाई बनाएर हिँडिरहेछ। यो चाहिँ यो असङ्गत हाम्रो मुलुकको विसङ्गत असङ्गत राजनीति चाहिँ भइरहेछ, यसले चाहिँ देशलाई अगाडि त बढाउन सक्दैन। तर यसमा चाहिँ अब कङ्ग्रेस जुन हिसाबले लम्पसार पर्यो, जुन असाध्यै कमजोर हालतमा चाहिँ काङ्ग्रेस गयो, त्यो पनि एउटा चाहिँ मुलुकको राजनीतिको लागि एउटा समस्या बनेर आइराखेको स्थिति छ। संसदीय व्यवस्थामा प्रतिपक्षीले सरकार ढालेर आफू सत्तामा जान खोज्नु सामान्य हो, त्यसैले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान गठबन्धन फुटाएर सरकारमा जान चाहेको उसका अभिव्यक्ति र क्रियाकलापले स्पष्ट देखाएको छ। संसदीय निर्वाचन सम्पन्न भएपछि माओवादी केन्द्रलाई कुनै पनि हालतमा प्रधानमन्त्री नबनाउने दावी गरेको एमाले अन्तिम समयमा बालकोट बोलाएर प्रधानमन्त्री बनाएको यसैको उदाहरण हो। अहिले पनि दाहाल नेतृत्वको सरकार ढालेर काङ्ग्रेस वा एमालेको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने एमाले नेताहरूले बताउने गरेको भए पनि भित्री रूपमा भने एमालेका नेताहरू काङ्ग्रेस र माओवादी दुवै दलका नेतासँग समानान्तर रूपमा संवादमा जुटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत र काल काठमाडौँ।